नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। मनसुन र बाढी पहिरो एक आपसमा जोडिएका छन्, तर मनसुन पछिको बाढी पहिरोबाट भएका पीडित मानिसलाई पुनस्थापना गर्ने संयन्त्र त्यति बलियो छैन। सहयोगका कलिला हात सिकाइमा सुधार, विपद पीडितलाई राम्रो सहयोग नपुगेको देखेर कलिला विद्यार्थीहरू सहयोगका लागि अगाडि आएका छन्। असारको अन्तिम साताबाट निरन्तर रूपमा परेको मुसलधारे पानीका कारण आएको बाढी पहिरोबाट देशका 28 जिल्लाका 33,000 भन्दा बढी मानिस प्रभावित भए। बाढीबाट पीडित भएका मानिसको सहयोगका लागि बालबालिकाले आफ्ना कलिला हात अगाडि बढाएका छन्। हाम्रो देशमा धेरै ठाउँमा बाढी पहिरो गइरहेको छ अनि उनीहरूको घर लुगा अनि धन सम्पत्ति सबै बगालेर गएको छ। त्यही भएर हाम्रो विद्यालय पनि नि एउटा कार्यक्रम गरिरहेको छौँ। देशमा हामी बाढी पहिरोले पीडित भएको मान्छेहरूलाई के अरे लुगा खानेकुरा धन सम्पत्ति दिनेला हो। सधैँ कापी कलम बोक्ने यी साना बालबालिकाहरू आज कसैले कपडा अनि कसैले खानेकुरा बोकेर आएका छन्। आफूले सक्दो सहयोग गरे बाढी पीडितलाई केही हदसम्म भए पनि सजिलो हुन्छ कि भन्ने आशाले यिनीहरूले यो कदम चालेका हुन्। अहिले नेपालमा धेरै ठाउँमा पानी परेर बाढी गइरहेछ अनि हाम्रो स्कुलले चाहिँ उनीहरूलाई थोरै हेल्प गर्ने भनेर हामीले हाम्रो घरबाट खानेकुरा लुगाहरू ल्याइदिएका छौँ, जसले हाम्रो सानो हेल्पले उनीहरूलाई ठुलो सहयोग हुन्छ। काठमाडौँ नक्सालस्थित बृहस्पति विद्या सदनका बालबालिकाले बाढी पीडितलाई सहयोग गर्नका निम्ति उठाएको यो पाइलामा उनीहरूलाई वातावरण मैत्री समाज नामक संस्थाको सहयोग मिलेको छ। बालबालिकाले सङ्कलन गरेका विभिन्न खानेकुरा र कपडाहरू वातावरण मैत्री समाजलाई हस्तान्तरण गरे अनि यो संस्था मार्फत बालबालिकाको सहयोग जनकपुरको विभिन्न ठाउँसम्म पुग्नेछ। कुन कुन स्थानमा चाहिँ धेरै क्षतिपूर्ति पुगेको छ, कुन कुन तरिकाले, जस्तो कतिजनाको घरहरू बगेका छन्, कतिजनाको खानपिनहरू बगे छैन, होइन, कतिजनाको चाहिँ बस्नलाई बास छैन, त्यो हिसाबले चाहिँ कुन ठाउँमा चाहिँ बढी क्षतिपूर्ति पुगेको छ त्यो स्थानमा पुर्याइदिन चाहिँ उहाँहरूले चाहिँ हामीलाई राम्रोसँग मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले यहाँबाट चाहिँ सुरक्षित साथ जनकपुर पठाइदिन लागेका छौँ। सानो उमेरबाट नै बालबालिकामा सामाजिक सेवाको भावना विकास गर्नका निम्ति विद्यालयले बालबालिकालाई यो कार्यमा संलग्न गराएको हो। शिक्षा भनेको चाहिँ गरेर भनेर मात्र गरिने होइन, व्यवहारमा पनि लागु हुनुपर्छ होइन। सो बच्चाहरूलाई चाहिँ हामीले सानैदेखि नै सानो लेभलदेखि नै गरायो भने सहयोग भनेको के हो त, सहयोग कस्तोलाई गरिन्छ र कुन अवस्थामा गरिन्छ भनेर त्यो विकासको त्यो बानीको विकास गर्नलाई सहयोगी भावना जागृत होस् भन्ने भावनाले नै बच्चाहरूमा त्यो भावना आओस् भनेर नै हामीले यो कार्यक्रम गरेको बच्चा लेभलदेखि नै। I wish all the victims will get their houses and their food, clothes and a bathroom and other things so they can live their life happily forever. अतिरिक्त क्रियाकलापले बालबालिकालाई कक्षा कोठामा भन्दा बढी सिकाउँछ। सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापले विद्यार्थीमा सिकाइ सुधार भएको देखिएको छ। लमजुङ बेसी सहर नगरपालिका उदिपुरको जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थीमा हरेक हप्ताको शुक्रबार आयोजना हुने अतिरिक्त कार्यक्रमका कारण सिकाइमा सुधार आएको हो। हाम्रो विद्यालयमा भने प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्छ, जस्तै आज पनि हाम्रो विद्यालयमा हाजिर जवाफ प्रतियोगिता हुँदैछ। त्यस्तै हाम्रो विद्यालयमा इन्डोर तथा आउटडोर दुवै प्रतियोगिता हुन्छ। आरसिडिसी वर्ल्ड भिजन शिक्षा परियोजनाले विद्यार्थीलाई विद्यालय समयमा टिकाउनका लागि खेल सामग्री, शैक्षिक सामग्री प्रदान गर्नुका साथै अतिरिक्त क्रियाकलाप सञ्चालन गरेका छन्। हस, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक अनि युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।